तो एक दफ़ा फिर से इंडिया नेपाल के ताल्लुकात काफ़ी ख़राब हुए हैं। आज हम नेपाल की मीडिया रिपोर्ट के बारे में आपके साथ शेयर करेंगे और आपको बताएंगे कि इंडिया नेपाल के जो ताल्लुकात ख़राब हुए हैं, जिसमें इंडिया वाले कह रहे हैं कि नेपाल ने इंडिया के इलाकों को अपने मैप में शामिल कर दिया और बाद में इस मैप को अपने नए नोट के ऊपर छाप दिया। इस बारे में नेपाली मीडिया क्या कहती है, आज इसी बारे में बात करेंगे और आपको बताएंगे कि नेपाली मीडिया इसके बारे में क्या बात करते हैं। अहिले भारतीय मिडियाले नेपालले छाप्न लागेको 100 रुपियाँको नोटको विरोध गरेका छन्। भारतीय मिडियामा नेपाली नोटमा राख्न लागेको लिपुलेख, लिम्पियाधुरा र कालापानी आफ्नो भएको र ती विवादित भूमिलाई नोटमा छाप्न लागेकोमा विरोध गरेका छन्। यस क्षेत्रलाई लिएर नेपाल र भारत बीच करिब 35 वर्षदेखि विवाद जारी छ। नेपालले 2077 जेठ 7 गते नयाँ चुच्चे नक्सा सार्वजनिक गरेको थियो। त्यति बेला पनि नेपालका ती तीनवटै क्षेत्र भारतको हिस्सा रहेको भनी उनीहरूले दाबी गरेका थिए। तत्कालीन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले एक विशेष कार्यक्रमका बीच कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको नेपालको नक्सा राजनैतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेकी थिइन्। त्यसलाई पछि नेपालको संघीय संसदले अनुमोदन गरेको थियो। नेपालले सुगौली सन्धि अनुसार काली नदी पूर्वका लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्र समेटेर नेपालको नयाँ राजनैतिक र प्रशासनिक नक्सा लागू गरेको थियो। भारतीय कब्जामा रहेका ती भूभाग यसअघि प्रचलनमा रहेको नेपालको नक्सामा थिएनन्। नेपालको नयाँ नक्सामा लिम्पियाधुरा माथिबाट बग्ने काली नदी पूर्वका गुन्जी, नाभी, कुटी लगायतका भूभाग समेटिएको छ। नेपालमा नोटको डिजाइन परिवर्तन गर्ने अधिकार नेपाल राष्ट्र बैंकलाई छ, तर यसका लागि सरकारबाट स्वीकृति भने लिनुपर्ने हुन्छ। नोट छाप्नकै लागि मन्त्री परिषदको निर्णय आवश्यक पर्दैन, तर आकार, चित्र, दर लगायत विभिन्न परिवर्तन गर्दा अनिवार्य रूपमा स्वीकृति लिनुपर्ने हुन्छ, जुन नेपालको मन्त्री परिषदले नोटको डिजाइनमा परिवर्तनलाई स्वीकृति गरेर नेपाल राष्ट्र बैंकले उक्त नोट छाप्न चाइनाको चाइना बैंक नोट प्रिन्टिङ एन्ड मिन्टिङ कर्पोरेसनलाई दिएको छ। आर्थिक वर्ष 2078-79 मा 100 रुपियाँ दरका 16 करोड थान नोट छपाई भएर बैंकको ढुकुटीमा दाखिला भएको केन्द्रीय बैंकको एउटा प्रतिवेदनमा उल्लेख गरिएको छ। यो पटक नेपालले रु 100 दरका 30 करोड थान नोट छपाईका लागि ठेक्का आह्वान गरेको थियो। 30 अर्ब रुपियाँ बराबरका 30 करोडवटा नोट छाप्न 89,96,529 अमेरिकी डलर अर्थात् 1 अर्ब 21 करोड 26 लाख नेपाली रुपियाँ बराबर पर्न आउँछ। केपी शर्मा ओलीको पालामा 2077 जेठ 7 गते चुच्चे नक्सा सार्वजनिक भएको थियो। अहिले ओली नै प्रधानमन्त्री रहेको बेलामा उक्त नक्सा समेटिएको नयाँ नोट चिनिया कम्पनीलाई छाप्न दिएको भन्दै भारतीय पक्षबाट विरोध गरेका छन्। जबकि 2078 साल माघमा 2 रुपियाँको सिक्कामा चुच्चे नक्सा हालिसकेको छ। 1 रुपियाँको सिक्कामा पनि चुच्चे नक्सा छ। यदि सिक्कामा भएको नक्सा नोटमा ल्याउँदा भारतलाई किन टाउको दुखाइ? नेपालसँग सन् 1819, 1821, 1827 र 1856 का धेरैवटा नक्सा रहेका छन्। त्यसमा लिम्पियाधुराबाट निस्केको पानीलाई काली भनेर राम्रोसँग लेखिएको छ। यस अनुसार लिम्पियाधुराबाट निस्केको नदीभन्दा पूर्वको समस्त भूभाग नेपालको भागमा पर्न आउँछ। त्यसमा गुन्जी, कुटी, नाभी, कालापानी र लिपुलेख भन्ज्याङ सबै नेपालको भागमा पर्न आउँछन्। त्यहाँका जनताको जनगणना र करको विभिन्न प्रमाणहरू समेत नेपालसँग छ। तर भारतले सन् 1962 देखि ओगटेर बसिरहेको हुँदा उसको एकलकाटे विचारले नेपाललाई नटेरेर प्रयोग गरिरहेको छ। अर्को कुरा, भारत र चीनबीच त्यो समयमा तनावको स्थिति भएकोले पहिले नेपालले भारतलाई त्यहाँबाट भगाएन, तर अहिले भारतले नै नेपाललाई त्यो भूभाग आफ्नो रहेको दाबी गरिरहेको छ। सन् 1816 मा ब्रिटिस र नेपालका गोर्खा राजाबीच भएको सुगौली सम्झौतामा काली नदी हुँदै भारत र नेपाल बीचको सीमा निर्धारण गरिएको थियो। सम्झौता अनुसार काली नदीको पश्चिमी क्षेत्र भारतको रहेको र त्यसको पूर्वतर्फ पर्ने सम्पूर्ण भूभाग नेपालको रहेको प्रमाणित भएको थियो। त्यो समयमा त्यसलाई छुट्याइएको थियो। तर अहिले दुई देशबीच काली नदीको उत्पत्ति कहाँबाट भएको हो भन्ने बारेमा विवाद हुँदै आएको छ। भारतले पूर्वी धारालाई काली नदीको उद्गम स्थल मानेको छ, जबकि नेपालले पश्चिमी धारालाई उद्गम स्थल मानेको छ र यसैका आधारमा कालापानी क्षेत्रमा दुवै देशले आफ्नो दाबी गर्दै आएका छन्। नेपालले 2077 जेठ 7 गते नयाँ नक्सा जारी गर्दा पनि भारतले विरोध गरेको थियो। नेपालले त्यसपछि 3वटा कूटनैतिक पत्र पठाएर प्रमाण पेश गर्ने निर्णय गर्यो, तर भारतीय पक्षले चासो देखाएन। बरु कोभिडको बेला पिथौरागढदेखि लिपुलेखसम्म उनीहरूले सडक उद्घाटन गरे। त्यसपछि पनि नेपालले कूटनैतिक नोट पठायो। भारतीय पक्षलाई त्यो सडक निर्माण एकतर्फी काम गर्नुभयो, कुरा गरौँ भन्दा केही प्रतिक्रिया दिएनन्। त्यसपछि नै नेपालले नयाँ नक्सा जारी गर्यो। त्यसमा प्रतिक्रिया दिन भने भारतलाई हतार भयो र कुनै कूटनैतिक मिटिङ पनि भएनन्। त्यति बेला भारतीय विदेश मन्त्री जयशंकरले यसो भनेका थिए, I saw that report. I have not looked at it in detail, but I think our position is very clear. Our position, with Nepal, we were having discussions about our boundary matters through a established platform. And then in the middle of that, they unilaterally took some measures on their side.
but by doing something on their side, they are not going to change the situation between us or the reality on the ground. नेपालले सिक्का जारी गर्दा पनि भारतले त्यसै गर्यो। अझ अर्को कुरा के भने 2080 सालमा भारतीय संसदको नयाँ भवनभित्र राखिएको अखण्ड भारतको भित्ति नक्सामा नेपालको भूभाग समेत समेटिएको थियो। अब भन्नुहोस् प्रमाणसहित टेबल टकको लागि बोलाउँदा नआउने, आफूले जे मन लाग्यो त्यही गर्ने अनि नेपालका हरेक कदम गलत हुने, नेपालको विकास गर्ला, नेपालले केही गर्ला भनेर आफूले गाह्रो पार्ने, सधैँ अल्झाएर राख्ने। अब यस विषयमा तपाईँको राय के छ कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। आजको भिडियोबाट म एक्सप्लेन पोइन्ट युट्युब च्यानलको साथमा विनोद खनाल ओजेल पर्छु। नमस्ते। 6 महीने पहले जब नेपाल ने यह कह दिया था कि हम नेपाल का नया नोट जारी करने वाले हैं, 100 रुपीज़ का ये नया नोट, इस नए नोट पे डिज़ाइनिंग के टाइम पे नेपाल ने ये कह दिया था कि हम इसके ऊपर नेपाल का नया नक्शा छापेंगे, जो कि टिपिकली नेपाल का नया नक्शा है, जो कि 2020 में लॉन्च हुआ था, यानी आज से 4.5 साल पहले, या 4.5 साल मतलब 5 साल कंप्लीट होने वाले हैं। इसके बावजूद भी देखें तो नेपाल जो है वो अभी कह रहा है कि भाई हम नेपाल का नया नक्शा ये जारी करने वाले हैं, और ये नया नक्शा नेपाल का जो है वो नए नोट के ऊपर है, जो जैसे इंडिया नेपाल के ताल्लुकात में थोड़ा सा क्लैशेज देखने को हमें मिल रहे हैं, थोड़े से ताल्लुकात ख़राब हमें देखने को मिल रहे हैं। और बात यहाँ पे ये भी आ रही है कि नेपाल जो है वो इन इलाकों के ऊपर कब्जा करा है। जब इन चीज़ों के बारे में इंडियन मीडिया में पता चलता है तो इंडियन मीडिया वाले काफ़ी गुस्सा हो जाते हैं और उसके खिलाफ बात करने लगते हैं और कहते हैं कि कैसे नेपाल ने इंडिया के इलाकों को अपने मैप पे दिखाया और उसके बाद जो है और फिर नेपाल इन्हीं इलाकों के ऊपर कब्जा कर रहे हैं। तो जिसको देख के काफ़ी हैरान मैं हो गया हूँ, क्योंकि यार देखिए नेपाल जो है वो एक अच्छा मुल्क है, नेपाल अपने इलाकों को कंट्रोल करने के लिए और वापस हासिल करने के लिए बात कर रहा है, बट लेकिन इस तरीके से नहीं होना चाहिए कि इंडिया इन चीज़ों को देख के काफ़ी फिर हैरान रह जाए और क्या है कि यार ऐसा नहीं हुआ। बात यहाँ पे ये है कि इंडिया ने नेपाली इलाकों पे कब्जा किया है, नेपाल अब वापसी मांग रहा है, उन्होंने अपने मैप बना दिया, तो इंडिया को इससे कोई मसला नहीं होना चाहिए। लेकिन इन दिनों में इंडिया में काफ़ी बाविला बच रहा है।